राष्ट्रिय ध्वजावाहक स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर। गुणस्तरीय र आधुनिक शिक्षाको भण्डार नेशनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट कलेज, धनगढी 4, उत्तर बेहडी, कैलाली। एक यस्तो गन्तव्य जुन सबैको रोजाइमा पर्छ। स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट। हिमालको दृश्य अवलोकन सहित सबै प्रकारका स्वादिष्ट हाइजेनिक खाना खाजा र बस्नको लागि हामी स्वागत गर्दछौँ। भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर। थप जानकारीका लागि प्रमुख रामसुन्दर बके, सम्पर्क नम्बर 9841 13 0067। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानसँग। सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। यो वर्ष पनि निकै महत्त्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको छ। 2 वर्षमा 5 लाख रोजगारी सृजना गर्ने र उच्च पदस्थ नेताको अनैतिक ढङ्गबाट आएको आर्जनको छानबिन गर्ने सम्मका विषयहरू उठाइएका छन्। यो सवालमा सबैभन्दा गम्भीर प्रश्न कहाँ रहन्छ भने यी नीति तथा कार्यक्रममा इमान्दारिता कति रहला भन्ने सवालबाट अलि बढी चाहिँ शङ्काका दृष्टिकोणले हेरिएको छ। प्रत्येक वर्ष आउने नीति तथा कार्यक्रम निकै महत्त्वाकांक्षी हुन्छन्, तर त्यहाँ इमान्दारिताका अभावले गर्दा समस्या ज्यूका त्यौं रहन्छन् र एउटा कर्मकाण्डी जस्तो मात्रै भए। हरेक वर्ष आउने नीति तथा कार्यक्रम एउटा कागजको खोस्टामा मात्रै सीमित भए यी जनगुनासोहरू छन् र यो पटक आएको नीति तथा कार्यक्रमबाट के अपेक्षाकृत ढङ्गबाट परिणाम आउन सक्ने होला या नहोला, यो भने अब हेर्दै जानुपर्ने हुन्छ। र आज हामी विशेष गरी पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले सुरुवात गरेको सुशासन र भ्रष्टाचार अन्त्य गर्नको लागि गरेको यो अभियानका सवालमा कुराकानी गर्छौँ र जनमत पार्टीको अहिलेको अवस्थामा के गर्दैछ, सरकारबाट बाहिरिएको छ भने सरकारलाई दिएको समर्थन फिर्ता गरेको छैन, सरकारमा जाने तयारीमा हो या प्रतिपक्षमा बसेर उनले आफ्नो भूमिका निर्वाह गर्ने हो त। अब यो पार्टीको भूमिका कस्तो रहन्छ? विशेष गरी मधेस प्रदेशबाट उदाएको यो पार्टी अहिले बिस्तारै मधेसमा जनताको लोकप्रिय पार्टी पनि बन्दैछ। अब यो पार्टीको नीति कार्यक्रम घोषणा अबको रणनीतिका बारेमा छलफल गर्छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुन्छ? एकदम ठिक छ। सरकारबाट बाहिरिनु तपाईँहरू के गर्दैछ अहिले? तपाईँहरू के छ नीति, के कार्यक्रम छ, के प्लान गर्दै हुनुहुन्छ? होइन, जनमत पार्टी त अहिले सरकारलाई समर्थन दिएकै छ। मध्य प्रदेशमा हाम्रा मन्त्रीहरू पनि छन्। त्यसकारण जनमत पार्टी सरकारबाट बाहिरिएको छ भन्ने कुरा ठिक होइन। बाहिरिएको छैन, हामी सरकारमै छौँ, अहिले समर्थनमै छौँ। तपाईँले सरकारलाई दिएको समर्थन त फिर्ता गर्नु भएको होइन होइन? यो चाहिँ भनेको उपयुक्त मन्त्रालय पाइयो भने जाने भनेर तपाईँहरू बस्नु भएको कि कसो हो? यो चाहिँ उपयुक्त मन्त्रालय भन्दा पनि एउटा विश्वासको वातावरण हुनु पर्यो, एक नम्बर। अर्को काम गर्ने वातावरण दिनु पर्यो, दोस्रो। तेस्रो कुरा, बोलेको कुराहरू आफै सरकारमा बसेका साथीहरूले आफूले बोलेकै कुरा लागू गरे राम्रो हुन्छ भन्ने जनमत पार्टीको ठम्याइरहेको छ। त्यसकारण अब पटक पटक सरकारबाट एक किसिमको गरेको बाचा र हामीसँग गरेको सम्झौता अनुसार चाहिँ उहाँहरू पछि हट्नुभयो। त्यसकारण जनमत पार्टी केन्द्रमा अहिले मन्त्रालयमा छैन, मन्त्रीमण्डलमा छैन, क्याबिनेटमा छैन, तर सरकारलाई दिएको समर्थनमा छ। यसो जस्तो तपाईँले यसो त खोज्यो, तपाईँ केही समय मन्त्री पनि हुनुभयो। मन्त्री भएर त्यही मन्त्रालय अन्तर्गत रहेर भने यदि तपाईँहरू क्षमता र आफ्नो योग्यता प्रदर्शन गर्ने हो भने जुन कुनै मन्त्रालय लिएर भयो भने काम गर्न सकिँदैन र त्यही मन्त्रालय किन चाहिन्छ? तपाईँले भनेको मन्त्रालय यो त हामीले त्यही कुरा सम्झेर मन्त्रालय सम्हालेको पनि हो, खानेपानी मन्त्रालय। र खानेपानी मन्त्रालय सम्हालिसकेपछि 2 महिना 6 दिन मैले कार्यभार सम्हालेको हो। त्यो दिनभित्र मैले सक्दो आफूबाट जति हुन सक्ने प्रयासहरू कामको लागि गरेकै हो र केही काम गरेर देखाएको पनि। तर बीचमा अब सरकारका गठबन्धन दलका नेताहरूको बैठकमा उहाँहरूले आफै चाहिँ
समीकरण बनाउँदाखेरि सरकार बनाउँदाखेरि होइन जनमत पार्टीलाई यो मन्त्रालय दिने, अब अलिकति राम्रो मन्त्रालय दिने, यो भन्ने त्यो भन्ने, आफै न्युज पेपरमा भन्ने, त्यस पछाडि त्यसलाई कार्यान्वयन नगर्ने, यो स्थिति भइसकेपछि अब के आयो भने कि त खा या घिचा भन्ने स्थितिसम्म आइपुग्यो खाए खाऊ नगए घिस्सा भनेर तपाईँहरू जबरजस्त रूपमा होइन। त्यस कारण अब जनमत पार्टी भनेको तपाईँको अब सरकारमा बसिरहने, मन्त्रीमण्डलमा बसिरहने, सधैँ सत्तामा बसिरहने पनि भन्ने छैन। तपाईँहरूलाई जसरी पहिला जति महत्त्व दिएको थियो, एक समय तपाईँहरू बिना सरकार बन्न निकै सकस परेको बेलामा तपाईँहरूको त्यो मत निकै महत्त्व थियो, तपाईँहरूलाई निकै महत्त्व पनि राखिएको। तर पछि सरकार पक्षीय पार्टीहरूले तपाईँहरूलाई उनीहरूको चाहिँ मत पुगिसके पछाडि अलि तपाईँहरूलाई चाहिँ अपेलना गरे। अब यो कुरालाई त हाम्रो प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले कुरालाई बुझ्नुपर्छ। किनभने जनमत पार्टी भनेको बीचमा आएर समर्थन दिएको पार्टी होइन। उहाँलाई सुरुदेखि जब काङ्ग्रेस र माओवादीको घटक नै सरकार बन्छ भने सुरुमा उतिखेरै हामीले दिएको समर्थनको पार्टी हो हाम्रो। त्यो कुरालाई प्रधानमन्त्रीले पनि ख्याल गरिदिनुपर्छ, अन्य साझेदार घटकहरूले पनि त्यो कुरा ख्याल गरिदिनुपर्छ। किनभने जनमत पार्टीले बिना स्वार्थ, निस्वार्थ भावले सरकारलाई दिएको समर्थन हो। अहिलेसम्म हामी समर्थनमै। मैले अझै सोध्न खोजेँ, तपाईँहरूले रोजेको मन्त्रालय भनेको उद्योग मन्त्रालय होइन? होइन, हामीले यो त्यो मन्त्रालय हामी मागेको अझ तपाईँहरूले पहिलो प्राथमिकता साथ मागेको मन्त्रालय कुन हो? होइन, हाम्रो प्राथमिकताको मन्त्रालय, हाम्रो एजेन्डासँग मिल्ने खालको मन्त्रालय हामी भनेका हौँ। कुनै स्पेसिफिक मन्त्रालय हामी कहिले पनि भनेका छैनौँ। त्यो किन तपाईँहरूलाई उद्योग मन्त्रालय नै चाहिने चाहिँ किन? के कारण थियो? म भन्दैछु हामीले उद्योग मन्त्रालय, फलानु मन्त्रालय भनेर स्पेसिफिक रूपमा कहिले भनेका छैनौँ। यो कुरा सरकारले नै अड्कल गरेर न्युज पेपरमा आएको कुरा हो। हामीले हाम्रो घोषणा पत्रसँग मिल्ने खालको मन्त्रालय दिनुस् भनेर हामी भनेका हौँ। हामीलाई 4वटा मन्त्रालय केन्द्रमा चाहिन्छ भन्ने कुरा पनि कहिले भनेनौँ। हामीलाई यो चाहियो त्यो चाहियो कहिले भनेनौँ। एउटा मन्त्रालय दिनुस्, तर हाम्रो घोषणा पत्र अनुसारको मन्त्रालय दिनुस्, जुन हामी जनतासँग बाचा गरेर आएछौँ त्यो हिसाबको मन्त्रालय दिनुस्। त्यो हिसाबले यदि हेर्नुहुन्छ भने जनमत पार्टी भनेको तपाईँको किसान आन्दोलनबाट उदाएको एउटा पार्टी। अर्को एक घर एक रोजगारीको व्यवस्था ल्याउने भनेर हामी पटक पटक गाउँघरमा भनेर आएको हुनाले हामी उद्योग मन्त्रालय, कृषि मन्त्रालय, सहकारी मन्त्रालय, शहरी विकास मन्त्रालय जस्ता मन्त्रालयहरूमा यदि हामीलाई हुन्छ भने यो हाम्रो घोषणा पत्र अनुसार मिल्दोजुल्दो हुन्छ भनेर हामी कुरा आफ्नो राख्यौँ सरकारसँग। तर सरकारले यो सबै कुरा हुन्छ, कहिले ल तपाईँलाई उद्योग मन्त्रालय दिन्छु, कहिले शहरी विकास मन्त्रालय दिन्छु, त कहिले जलस्रोत मन्त्रालय, अनेक आफै भन्ने, आफै मिडियामा ल्याउने। पार्टीका चाहिँ मुद्दासँग मिल्ने किसिमको तपाईँहरूले त्यो कुरा गर्दै गर्दा हामीले सरकारवालासँग प्रश्न गर्दा उहाँहरू के भन्नुहुन्छ भने यदि गर्न चाहनेलाई आफ्नो क्षमता देखाउने हो भने जुन मन्त्रालय दिए पनि काम गर्न सक्छ नि। त्यो त गरेकै हो नि। त्यो त किन गर्ने? उहाँको जवाब आउँछ। त्यो त हामी गरेकै हौँ। ल तपाईँ हेर्नुहोस् त, मैले 2 महिना 6 दिन मन्त्रालय सम्हालेको होइन, अरू मन्त्रीहरू पनि मन्त्रालयमा हुनुहुन्थ्यो, तर दुवैजनाको काम तपाईँ हेर्नुहोस्। यदि मेरो काम अन्य मन्त्रीभन्दा कम छ भने मलाई तपाईँ निकालिदिनुहोस्, मतलब छैन। हामी काम गर्नको लागि आयौँ। अरू मन्त्रीभन्दा मैले बेस्ट काम गरेर देखाएको छु होइन। खानेपानी मन्त्रालय भए पनि, सानो मन्त्रालय जसलाई सबैले हेला गर्छन् त्यो मन्त्रालय भए पनि, तर उहाँहरूले पटक पटक शीर्ष नेतृत्वको बैठक हुँदाखेरि उहाँहरूले नै भन्ने, ल अब जनमत पार्टीलाई खानेपानी होइन, अब जनमत पार्टीलाई चाहिँ उद्योग मन्त्रालय दिउँ। आफै भन्नुहुन्छ, आफै न्युज पेपरमा ल्याउनुहुन्छ, त्यस पछाडि आफै कार्यान्वयन गर्नुहुन्न भने त्यो के हो? अब सर, जस्तो तपाईँहरू खानेपानी मन्त्रालयमा बसेर चाहिँ यो देशमा खानेपानीका तमाम समस्या छन् नि आज पनि, एक घर एक धारेको चाहिँ जुन अहिले सरकारले पनि त्यो कुरा गरिरहेको छ, नीति र कार्यक्रममा पनि यो तमाम समस्याहरू अहिले पनि घन्टौँ लाइन बस्नुपर्ने समस्याहरू छन् खानेपानीका अभावले गर्दाखेरि होइन। यो देशमा यो समस्या समाधान गर्छौँ हामी, हिमाल पहाड तराई सबै क्षेत्रका नागरिकको लागि खानेपानीको व्यवस्था गर्छौँ, सिँचाइको व्यवस्था गर्छौँ, तपाईँहरूको मन्त्रालय अन्तर्गत गरेर बसेर जे गर्न सकिन्छ। यसको लागि तपाईँहरू साँच्चै काम गर्ने हो भने त्यही मन्त्रालयलाई बसेर पनि तपाईँहरूले मन्त्रालयमा बसेर पनि एकदम अरूभन्दा धेरै उत्कृष्ट काम गरेर नतिजा दिन सक्नुहुन्थ्यो होला नि। किन हिँड्नु भएको त मन्त्रीबाट? मैले भने नि त्यो सरकारले त्यो वातावरण बनाइदिनु पर्यो नि। सरकारले आफै भन्छ होइन, अब यो निकाले त होइन तपाईँहरूलाई, सुन्नु न, निकालेको त होइन, तर निकाल्ने वातावरण बनायो नि त। ल अब जनमत पार्टीलाई उद्योग मन्त्रालय दिने,
भनेर आफै न्युज पेपरमा तपाईँको राष्ट्रिय पत्र पत्रिकाहरूमा कान्तिपुरसम्म पनि छापेको होला। अब आजको शपथमा जनमत पार्टीलाई चाहिँ उद्योग मन्त्रालय दिइन्छ भन्ने कुराहरू न्युजमा आफै बोलिदिने, आफै न्युजमा निकाल्न लगाउने, त्यस पछाडि होइन अब जनमत पार्टीलाई अब त्यही मन्त्रालय पुरानै मन्त्रालयमा बस्नुपर्छ भने यो एक किसिमको के हो? हामीलाई पुरा बस्ने भए बसा, नत्र भने जाऊ भन्ने जस्तो कुरा भयो नि। 2 महिनाको 6 दिन भन्नुभयो क्या मन्त्रालय बस्दै गर्दाखेरि यो देशमा रहेका खानेपानीका सवालमा जति समस्याहरू छन् त्यसका बारेमा केही बुझ्न भ्याउनुभयो कि सरकारसँग बार्गेनिङ गर्दा गर्दै बित्यो? मैले कुनै बार्गेनिङ गरेको छैन। तपाईँ केही बार्गेनिङ त गर्नु पर्यो नि त, हामीलाई मैले यस्तो मन्त्रालय दिउ त। तपाईँ सरकारसँग पनि कुरा गर्न सक्नुहुन्छ, मन्त्रालयमा बुझ्न सक्नुहुन्छ। मैले 2 महिना 6 दिनमा बार्गेनिङको काम भन्दा पनि आफ्नो क्षेत्रको खानेपानी क्षेत्रभित्रको काम गर्नेतिर लागेको हो। त्यो मेरो कामहरू मैले गर्न खोजेको कामहरू सबै छर्लङ्ग छन्। हेर्नुहोस् 1 2 3 म गिनाउन सक्छु होइन। मेरो सोचै पनि थियो यदि मैले 2 वर्ष 3 वर्षमा यदि यो मन्त्रालयमा बस्न पाएँ भने केही न केही गरेरै देखाउँछु जस्तो मेरो अठोट पनि थियो र मलाई चारैतिरबाट सहयोग समर्थनहरू पनि थियो। भने मलाई त्यस्तो होइन कि कसैले असहयोग गरेको हो होइन, कसैले नराम्रो भनेको हो, त्यस्तो होइन। सबैबाट सहयोग पाएर म काम राम्रो गर्दै थिएँ। मलाई अझै जिस्ट कुरा अझै भन्नु होला न, तपाईँ एउटा अझै जिस्ट कुरा केमा आएको भन्दाखेरि तपाईँले भन्नुभयो सरकारबाट कहिले तपाईँहरूलाई उद्योग मन्त्रालयको आश देखायो, कहिले अन्य मन्त्रालयहरू जो विकासको क्षेत्रमा अलिकति काम गर्न सकिन्थ्यो ती मन्त्रालयको बारेमा सरकारबाट अलिकति आशा भयो। तपाईँहरूलाई त्यहाँ आशा देखाउँदै गरे नदिने पनि भयो, अलिक झुल्याइयो, खाए खा नखाए घिस भनेर त्यस्तो किसिमले चाहिँ हेरियो भन्ने तपाईँहरूको त्यो गुनासो रहेको छ। अनि तपाईँहरू राजीनामा दिनै पर्ने अवस्था चाहिँ कसरी, यसको ठ्याक्कै कारण त्यो गुनासो भन्दा पनि हामीलाई जिस्काउने काम गर्यो क्या। जिस्काएको पनि हाम जनमत पार्टी होइन, यो त सत्तामुखी पार्टी रहेछ। यसलाई जे गरे पनि यो त्यही मन्त्रालयमा बसिरहेको छ जस्तो उहाँहरूको सोचै भयो। तर उहाँहरूलाई थाहा छैन हामी जब 12 वर्षमा त्यतिकै बस्न सक्छौँ, जनताको वकालत गर्न सक्छौँ भने यो मन्त्रालय बिना बाँच्नै सकिँदैन भन्ने छैन। हेर्नुहोस् मन्त्रालय बिना पनि हामी वकालत गर्छौँ, मन्त्रालय बिना पनि बस्न सक्छौँ, जनताको लागि आवाज उठाउन सक्छौँ, आन्दोलन गर्न सक्छौँ। उहाँहरूले उठाएको आवाजमा चाहिँ हामी पार्लियामेन्टमा पनि आवाज उठाउन सक्छौँ। यो कुरा जनमत पार्टी स्पष्ट छ यो कुरामा। तर बाहिरबाट चाहिँ धेरै नै कच्चा काम भयो भने के, किनकि सरकारमा जाने, सरकारमा मन्त्री हुने, फेरि मन्त्री सरकारमा दिएको सम्म त फिर्ता गर्ने, यो चाहिँ जनमत पार्टी भर्खर जन्मिएको पार्टी, त्यहाँ अलिक जिम्मेवार नेता, अलिक बुझ्ने नेता रहेनछन् क्यारे, अलिक कच्चा काम गर्यो भनेर तपाईँहरूलाई चाहिँ आरोप पनि लगाएन। होइन, आरोप लगाउने अब कुन दृष्टिकोण हो उहाँहरूको कुरा हो। हाम्रो दृष्टिकोण यो कुरामा फिक्स छ कि यदि हामीलाई काम गर्न दिइँदैन, काम गर्ने वातावरण दिँदैन भने सरकारमा मन्त्रीमण्डलमा बसेर पनि के काम? हेर्नु, मन्त्रीमण्डलमा बस्नुको कारणै त्यही हो कि जनतालाई डेलिभरी गर्नु, जनतालाई आफ्नो मन्त्रालय माताहतको काम चाहिँ गरेर देखाउनु न। त्यही भएर न मन्त्रीमण्डलमा गइन्छ। अब त्यहाँ गएपछि कामै गर्न सकिँदैन, कामै गर्ने अवस्था हुँदैन होइन। झन् त्यहाँबाट जिस्काउने काम, त्यहाँ बस्ने किसिमको वातावरण भएन भने त्यहाँ बसेर के काम? ल ठिक छ, अलिक एउटा प्रश्न यही गरेँ। तपाईँ अब मन्त्री त हुनुभयो 2 महिना 6 दिन, यहाँ त भित्र मन्त्रीलाई धेरै ठुला नीतिगत भ्रष्टाचार यो देशमा निकै मौलाएको छ भन्छन्। त्यस सवालमा 2 महिना 6 दिन भनेको तपाईँलाई केही न केही बुझ्नको लागि त पर्याप्त भयो होला। अब कुनै त्यस्तो ठुलो काम गर्न नसके तापनि त्यहाँ कस्तो हुँदो रहेछ, के पाउनुभयो अनुभव चाहिँ एउटा मन्त्री हुँदाखेरि? त्यहाँ कति धेरै चाहिँ लाइन लाग्दो रहेछ, के प्रस्ताव आउँदो रहेछ, तपाईँलाई के प्रस्ताव आयो या आएन, यसको बारेमा के छ? अब कुनै पनि मन्त्रालयमा मेरो बुझाइको हिसाबले कुनै पनि मन्त्री भइसकेपछि त्यहाँ अनेकौँ किसिमका मान्छेहरूको प्रवेश हुन्छ, त्यो निश्चित कुरा हो। ती आए नै तपाईँकामा पनि होइन, त्यस्ता किसिमका अनेकौँ स्वार्थ भएका, निस्वार्थ भएका, प्लानिङ की योजना ल्याएर केही गर्ने खाल अनेकौँ किसिमका मान्छेहरूको त्यहाँ ग्यादरिङ हुन्छ। त्यो दबाब पार्नको लागि, दबाब दिनको लागि, प्रलोभन पार्नको लागि अनेकौँ किसिमको चाहिँ षड्यन्त्रको जाल बुनेर आउँदा रहेछ। षड्यन्त्र भन्दा पनि अनेकौँ स्वार्थ लिएर मान्छे त्यहाँ प्रवेश हुँदो रहेछ, त्यो कुरा सही कुरा हो होइन। उहाँहरूले आफ्नो किसिमको एजेन्डा दिनुहुन्छ, यो कुरा गर्दा राम्रो हुन्छ, उहाँहरूले त सबै आफ्नो आफ्नो हिसाबको कुरा लिएर आउनुहुन्छ, त्यो पक्कै कुरा हो। तर यसमा चाहिँ अब निर्णय त मन्त्रीले लिनुपर्छ होइन। के गर्ने के नगर्ने, के गर्दा जनतालाई उपयुक्त हुन्छ के हुँदैन भन्ने त्यो निर्णय आफ्नो हातमा हुन्छ। अब आफूले जस्तो चाह्यो त्यस्तै हुन्छ। अब एउटा मन्त्रीले चाह्यो भने, तपाईँ एउटा मन्त्रीले साँच्चै निष्पक्ष ढङ्गबाट काम गर्छु, म जनताको पक्षमा काम गर्छु, काहीँको दबाव र प्रभाव पर्दैन भनेर निष्पक्ष काम गर्न सक्दो रहेनछ? निष्पक्ष भन्दा पनि अब त्यहाँ कम्तीमा 3 किसिमको क्याटेगोरी छ। किनभने त्यहाँ अब मन्त्रीमण्डल छ,
मन्त्रीभन्दा माथिल्लो स्तरको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकजना, अर्को पार्टी हुन्छ एक ठाउँमा, अनि एक छेउमा मन्त्रालय र मन्त्री हुन्छ। हेर्नुहोस्, 3 किसिमको त्रिकोणीय आकार हुन्छ एउटा मन्त्रीलाई काम गर्नको निम्ति, हैन। अब तीनै त्यत्तिकै महत्त्वपूर्ण हुन्। मैले एउटा मन्त्रीले चाहेको सबै काम गर्न सक्छ भन्ने पनि छैन, किनभने त्यहाँ मन्त्रीमण्डल छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँसँग पनि स्वीकृति लिनुपर्ने हुन्छ। एका छेउमा पार्टी हुन्छ, पार्टीको घोषणापत्र हुन्छ, त्यो हिसाबको पनि काम हेर्नुपर्छ। यो तीनटैको तारतम्य मिलाएर बल्ल एउटा मन्त्रीले काम गर्न सक्छ। भनेपछि एउटा मन्त्रीले तपाईँले भनेको भनाइअनुसार अब स्वाभाविक रूपमा यो हाम्रो चाहिँ मन्त्रीमण्डल जसरी प्रधानमन्त्री चाहिँ कार्यकारी हुन्छन्, त्यसमा चाहिँ प्रधानमन्त्रीको पनि सहमति लिएर काम गर्नुपर्ने हुनाका कारणले गर्दा या पार्टीबाट पनि तपाईँहरूको पार्टीको आफ्नो नीति कार्यक्रम र घोषणा रहेको छन्, त्यसलाई पनि तपाईँहरूले चाहिँ लत्याउन मिलेन। भनेपछि त्यो दुईपट्टिको चेपुमा पर्दाखेरि चाहिँ साँच्चै एउटा मन्त्रीले जे जति चाहेको त्यसै गरी यदि गर्न चाहने मन्त्री भन्न खोजे, गर्न चाहने केही परिणाम दिन चाहने मन्त्रीको लागि पनि केही सकसी छ नै? छ, एकदम छ। किन छैन? मन्त्रीले चाहने बित्तिकै सबै काम हुन्छ, गर्न सक्छ भन्ने छैन। किनभने त्यहाँ थुप्रै कुरा छ। जस्तै हामीले कुनै योजना दियौँ, हैन, त्यो योजनालाई कार्यान्वयनको निम्ति अर्थमा जानु पर्यो, हैन। अर्थभन्दा त्योभन्दा पहिला पनि अन्तर मन्त्रालयको सम्बन्ध हेर्नुपर्छ, हैन। अरू मन्त्रालयमा के कस्तो असर पर्छ त्यो योजनाले, त्यहाँबाट स्वीकृति लिनुपर्छ। फेरि बजेटिङको लागि अर्थ मन्त्रालय जानुपर्छ, अर्थ मन्त्रालयले स्वीकृति गरेपछि क्याबिनेट छ, क्याबिनेटमा डिस्कस भएपछि त्यहाँबाट प्रुभ भएपछि बल्ल नै गर्ने हो। एउटा कुरा इमानदार भनिदिनुहोस्, त्यसो भए तपाईँले जुन तरिकाले काम गर्न खोज्नु पनि, पार्टीको कुरा छोडौँ, प्रधानमन्त्रीबाट चाहिँ तपाईँलाई कुनै तपाईँले गर्न चाहेको काम 2 महिनाका बिचमा जति तपाईँले योजना बनाउनु भएको थियो, जति गर्न खोज्दै हुनुहुन्थ्यो, त्यो सभामा हस्तक्षेप भयो कि भएन? मैले त यो कुरामा प्रधानमन्त्रीज्यूलाई धन्यवाद नै दिन चाहन्छु, हैन। किनभने उहाँबाट मलाई कुनै प्रकारको हस्तक्षेप भएन। झन् उहाँले होइन तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँ राम्रो काम गर्नुहोस्, बरु मबाट के सहयोग हुन्छ भन्नुहोस्, म सहयोग गर्न तयार छु भन्नेसम्म कुरा प्रधानमन्त्रीज्यूले मलाई गर्नुभयो। हेर्नुहोस्, हैन, पार्टी आफ्नो ठाउँमा छ, पार्टीका हाम्रा नीति नियमहरू सिद्धान्त आफ्नो ठाउँमा छन्, तर प्रधानमन्त्रीज्यूबाट पुरै क्याबिनेटबाट, त्यतिखेर अब ठुलो क्याबिनेट पनि थिएन, हाम्रो सानो क्याबिनेटमा बसेकोमा, हैन, पुरै क्याबिनेटबाट चाहिँ मलाई समर्थन सहयोग थियो साथीहरूबाट। एकदम तपाईँ गर्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो समर्थन सहयोग हुन्छ। अब गर्ने के तपाईँहरू? अब चाहिँ अबको कुरा गर्ने चाहिँ जब सरकारलाई दिएको समर्थन तपाईँहरूले फिर्ता लिनुभएको त छैन, अब त्यो भनेको चाहिँ के हो त? तपाईँहरू उपयुक्त मन्त्रालय पाइयो भने सरकारमा जानको लागि तयार छौँ भनेर बच्या हो कि होइन? यो सरकारलाई समर्थन दिनुपर्छ, सरकार राम्रै काम गर्दैछ, राम्रो काम गर्नेलाई चाहिँ सबैले समर्थन गर्नुपर्छ भन्ने के हो? तपाईँको नीति चाहिँ के हो त? सरकारलाई समर्थन गरिराख्ने, सरकारमा नजाने? अहिले यो विषयमा चाहिँ हाम्रो डबल स्ट्यान्डर्ड रहेको छ। हेर्नुहोस्, भनेको कस्तो? भनेको मतलब यदि वास्तवमा सरकारले हामीलाई चाहन्छ, हामीलाई पनि त्यहाँ स्पेस दिन्छ, काम गर्ने वातावरण दिन्छ, काम गर्ने अवसर प्रदान गर्छ भने सरकारमा पनि हामी मन्त्रीमण्डलमा पनि सहभागी हुने, हैन। होइन, उताबाट हामीलाई त्यस्तो कुनै वातावरण मिल्दैन भने हामी विपक्षमा पनि बस्ने। यो दुईटै कुरा अहिले हाम्रो लागि रहेको छ। अहिले वर्तमान अवस्थामा तपाईँहरू दुधार हुनुभएन भने होइन, दुधार भन्दा ठोस नीति लिएर सरकारमा जाने कि नजाने, जाँदा कसरी जाने, अब त्यो सबै कुरा तपाईँहरूले छलफल गर्न भ्याउनु भएको छैन। हामी दोधारमा छैनौँ यो विषयमा। हामी त स्पष्ट छौँ, होइन। जनताको अपेक्षा लिएर, जनतासँग वाचा गरेर हामी यहाँसम्म आइपुग्यौँ। अब यहाँ आइपुगेर मात्रै हुँदैन, मन्त्रीमण्डलमा गएर केही काम गरेर देखाउनुपर्छ जनताको लागि, देशको लागि। सबभन्दा हाम्रो प्राथमिकताको कुरा अहिले त्यही रहेछ। अब सरकारले तपाईँहरू काम गर्न सक्ने मन्त्रालयको कुरा गर्नुभएको छ। खानेपानी मन्त्रालय तपाईँलाई छँदै थियो त, गर्नको लागि तपाईँहरूलाई सरकारले जबरजस्ती तपाईँहरूलाई अबदस्त गरेको होइन, हटाएको होइन। त्यो नभएको हुनाले तपाईँहरू त्यहीँ बसेर काम गर्दै त हुनुहुन्थ्यो। भनेको मतलब त्यो मन्त्रालयमा बसेर जति काम गर्न सकिन्थ्यो त्योभन्दा बढी परिणाम दिन सक्ने मन्त्रालय अरू नै छन्। अहिले भनेको सिधा तपाईँलाई विकासमुखी या केही रूपमा चाहिँ काम गरेर देखाउन खालको मन्त्रालय भयो भने तपाईँहरू आजको भोलि सरकारमा जान तयार हुनुहुन्छ। यही कुरा बुझौँ। पहिलो कुरा यो बुझिदिनुहोस् कि खानेपानी मन्त्रालय एकदम सम्मानित मन्त्रालय हो। म 2 महिना बसेँ, म रेस्पेक्ट गर्छु त्यो मन्त्रालयलाई। यदि हामीले राम्रोसँग काम गऱ्यौँ भने जनजनमा घर घरसम्म पुग्ने खालको मन्त्रालय त्यही हो। हेर्नुहोस्, हैन, तपाईको रोड बन्यो, रोड कति दिनमा भत्किन्छ, कति दिनमा बिग्रिन्छ, जनतासँग त्यति सरोकार हुँदैन। तर एक दिन तपाईको घरमा खानेपानी पुगेन भने तपाई कस्तो प्रतिक्रिया हुन्छ आफै विचार गर्नु। त्यो हिसाबले खानेपानी मन्त्रालय नराम्रो होइन, जनतालाई डेलिभरी दिने खालकै मन्त्रालय हो।
तर कुरा त्यहाँ भयो कि सरकारबाट चाहिँ हामीलाई त्यहाँ बस्ने खालको वातावरण भएन। उहाँहरूले पटक पटक जिस्काउनु भयो हामीलाई, होइन होइन यो उहाँहरू जिस्काउँदै जति गर्नुहोस्, तपाईँहरू काम गर्दै गर्दै भयो सिद्धिन्त कुरो होइन। जनताले तपाईँहरूलाई त्यो मन पराएको छ नि त्यो भोट। भनेको त सत्तामुखी कुरा भइहाल्यो क्या। होइन। मन्त्रालय यसले मन्त्री पाएन, मन्त्रालय पाएन भने यो तपाईँहरू काम टाँसिरहने जस्तो गर्नको लागि भयो। गएको हो नि त। हो। काम गर्नको लागि सरकारले जिस्काओ कि नजिस्काओ, आफ्नो काममा तपाईँहरू दत्तचित्त भएर अगाडि बढ्दै गर्दाखेरि दत्तचित्त भएर पनि हुँदैन हेर्नुहोस्, हस्त किनभने थिएन फेरि। सबभन्दा ठुलो त जनता रहेछ नि त। जनताको नजरमा चाहिँ जनमत पार्टी सरकार मुखी नै हो, सत्ता मुखी नै हो, मन्त्रालय मुखी नै हो भनेर यदि देखाइदियो भने हामी कुन मुख लिएर त्यहाँ बस्ने? हामी जब काम गरिरहेछौँ भने किन तपाईँले जिस्काउनु पर्यो? किन यसलाई उद्योग मन्त्रालय दिने, यसलाई शहरी विकास दिने, यसलाई फलानु दिने किन भन्नु पर्यो? उसले त गरिरहेछ, गर्न दिनु। तपाईँहरूको अलि बाहना बरु भए हाम- भन्छन् फेरि होइन। यो चाहिँ तपाईँहरूलाई भने जस्तो मन्त्रालय बरु पाएको हामीले पछाडि तपाईँहरू सुन्नुहोस्, पाखा लाग्दै गर्दाखेरि अब कुरा सुन्नु, उनको नै बरु बाटो भन्छन्। हामीले त्यहाँ प्रधानमन्त्रीसँग या अन्य कसैसँग गएर भने होइन म खानेपानी मन्त्रालय बस्दैन, बरु मेरो लागि अर्को सोच दिनुहोस् भनेर भनेको भए पो हुन्थ्यो नि त। हामी काम गरिरहेछौँ, उहाँले मालदार आफै- मन्त्रालय भन्छ कि यहाँ मालदार मन्त्रालय, त्यो मालदार मन्त्रालयको खोजीमा जनमत पार्टी थियो, सरकारले दिएन। प्लिज तपाईँसँग सरकारबाट म बाहिर के म भन्छन्? म यो स्पष्ट पारिदिउँ हजुरलाई। हेर्नुहोस्, मन्त्रालय मालदार गैर मालदार भनेर छुट्याउने परिपाटी जुन छ तीन नि, क्याटेगोरी छुट्याइदो रहेछ अहिले मन्त्रालयलाई पनि। मैले भने जुन छुट्याउने क परिपाटी श्रेणी, ख श्रेणी, ग श्रेणी। तपाईँले पाएको चाहिँ ग श्रेणी भन्छन् अहिले यहाँ कुन छुट्याउनेहरूले। आधारमा कुन आधारमा त्यो आफ्नै किसिमको व्याख्या गर्छन् सबैले। त्यही त कुन आधारमा? मैले व्याख्या के गर्छु भने तपाईँ सुन्नुहोस्, मालदार भनेको मन्त्रालय कस्तो, जस्तै निवास छ, मन्त्रीको निवास छ होइन पुलचोकमा, मन्त्री निवासमा गाँठ लिएर जानेहरू जुन मन्त्रालयमा जान्छ त्यसलाई मालदार भन्ने कि व्याख्या सायद त्यस्तै होला। त्यो कसैले हामीलाई व्याख्या चाहिँदैन, गर्नेहरूले। त्यो हामीलाई चाहिँदैन। हामीलाई त्यहाँ गाँठ चाहिँदैन। हेर्नुहोस्, हामीलाई ठ्याक्कै काम गर्ने वातावरण त्यो पुगिहाल्छ क्या। किनभने मैले पटक पटक भन्दै आएको छु, सरकारले जुन एउटा मन्त्रीलाई सुविधा दिइरहेको छ त्यो इनफ छ उसको लागि। अनि किन आज गृह मन्त्री बन्नकै लागि चाहिँ मर्यादा गरिरहेछ भन्ने कुराको पछिल्लो मालदार होइन, अन्तर्गतको उदाहरण बाहिर त्यो आयो नि त। त्यो त अनेकौं कुरा हो, तर एउटा मालदार मन्त्री बनेर भित्र सेटिङ गर्ने हरेक कुराहरू भन्ने कुरा होइन, आयो नि। त्यो भनेको मालकै लागि हो पनि भन्न मिल्दैन, मिल्दैन। गृह मन्त्रालय या अर्थ मन्त्रालय या उद्योग मन्त्रालय त्यो मालकै लागि हो पनि भन्न मिल्दैन। किन मिल्दैन? जब नेता अलिकति एक्सपिरियन्स हुन्छ, उसँग अनुभव बढी हुन्छ, उसँग जनताको फलोअप बढी हुन्छ, त्यस पछाडि त उसले अलिकति माथिल्लो स्तरमा गएर काम गर्ने उसको आकाङ्क्षा हुनु स्वाभाविक हो होइन। गृह मन्त्रालयको अलिकति फङ्सन, अलिकति उसको विभागहरू होइन, उसका माताहतका अफिसहरू देशभरि थुप्रै भएको कारणले हुनसक्छ पोर्टफोलियोको हिसाबले कोही नेता बढी एक्सपिरियन्स छ उसँग, उसले धेरै दिनसम्म अनुभव गरेको छ, उसले धेरै मन्त्रालयहरू हाँकिसकेछ भने त्यति बेला उसले माग्नु, त्यो मन्त्रालय माग्नु स्वाभाविक कुरा हो। यसमा धेरै बहस नगरे पनि अलि एउटा प्रश्न गरेँ, त्यसमा सरकारमा जाने तपाईँहरूको शर्त के अब? हाम्रो केही शर्त छैन, बिना शर्तका हामी छौँ। यदि सरकारले जनमत पार्टीलाई चाहन्छ, जनमत पार्टी सरकारमा हुनुपर्छ भने हामीलाई कुनै उपयुक्त भोलि खानेपानी मन्त्री नै तपाईँहरूलाई दिने भनेर बोलायो भने पनि जाने नै हो अब? होइन, खानेपानीको कुरा त अब सिद्धि नै सक्यो। हेर्नुहोस्, पटक पटक जिस्काइयो, पटक पटक गरियो, अब त खानेपानी मन्त्रालयमा जाने सम्भावना मेरो विचारमा त्यति रहिएन। अब पार्टीले यदि निर्णय गरिहाल्यो भने मन्त्रालय भन्दा बाहेकको मन्त्रालय भयो भने जनमत पार्टी सरकारमा जान सक्छ, मजाले जान्छ। कुरै यति रह्यो, शर्त यति रह्यो, शर्त रह्यो नि त, एउटा शर्त त रह्यो नि, खानेपानी मन्त्रालय चाहिँ हुँदैन, त्योभन्दा अर्को मन्त्रालय जुन कुनै भयो नि जान्छ। यो शर्त होइन के, यो त हामीले दिएको समर्थन नै हो। जब सरकारलाई समर्थन दिएछौ भने सत्ता दलको एउटा घटक भइसकेपछि मन्त्रालय पाउनु स्वाभाविक हो, यो कुनै शर्त होइन। यो सरकारले आफै विचार गर्नुपर्छ। हो, यदि जनमत पार्टीले समर्थन दिएकै हो, सरकारलाई सहयोग गरेकै हो, सरकारको योजना नीतिहरूमा यदि योगदान दिएकै हो भने उसलाई पनि मन्त्रालय दिनै पर्छ भने सरकारले आफै सोच्नुपर्ने कुरा हो, यो कुनै शर्त होइन। यो पटक तपाईँहरूको चाहिँ यो चुनावबाट यो चाहिँ तपाईँहरूको एकपटक भन्नुहोस् न एउटा चाहिँ आश्चर्य ढङ्गबाट मधेसमा अन्य पार्टीहरूलाई तपाईँहरूले पाखा लाउँदै उदाउनु भयो तपाईँहरू, र अलि मधेस केन्द्रित जनताहरूले नि तपाईँहरूको पार्टीप्रति अलि आस्था र भरोसा अलिक बढिरहेका छन् क्यारे, किनकि अलिक क्षेत्रीय रूपमै तपाईँहरूले बढी उदाउनु भएको छ होइन। अब फेरि अस्ति भर्खर भएको उपनिर्वाचन तपाईँहरूले 12मा आफ्नो चाहिँ त्यहाँ जितको लागि जति तपाईँहरूले जोड दिनुभएको थियो जित्न सक्नु भएन।
के पाउनु त्यहाँबाट तपाईँले के सन्देश पाउनु जनताले के भने तपाईँहरूलाई तपाईँले एउटा कुरा जुन भन्नुभयो त्यो वास्तवमा एकदम ठिक कुरा हो कि जनताको आशा अपेक्षा तपाईँहरूसँग छ, त्यो एकदम सही कुरा हो। जनताको आशा छ हामीसँग। जनमत पार्टी नयाँ पार्टी हो, यसले केही गरेर देखाउँछ, एउटा साइन्टिस्ट यसको लिडर हो हैन, यसले केही गरेर देखाउँछ, हाम्रो लागि केही गर्छ भन्ने जनताले आशा लिएको पक्कै हो। तर अब एक थरीले यदि विश्लेषण गर्ने हो भने पहिले हामी वास्तवमा भौगोलिक हिसाबले अहिले राष्ट्रिय दल हुन सके छैनौँ, त्यसको हामी प्रयासमा छौँ हैन कि हाम्रो पार्टी चाहिँ क्षेत्रीय पार्टी भन्छन् तपाईँहरू होइन, त्यो गलत कुरा हो। किनभने तपाईँ यदि भोट हेर्नुहुन्छ भने हामी जुम्लामा पनि भोट पार्टी भन्छन्। म आफै भन्दैछु तपाईँलाई, जुम्लामा पनि भोट पाएछौँ हामी, डोल्पामा पनि मुगुमा पनि भोट पाएकै छौँ हैन, केही न केही तपाईँ हेर्नु अहिले पनि हेर्न सक्नुहुन्छ। तर बढी चाहिँ हाम्रो मध्य प्रदेश भनौँ या लुम्बिनी भनौँ या तराई, पुरै मध्य तराई भनौँ हैन, त्यहाँ हाम्रो अलिकति बढी भोट त्यहाँबाट आएको हो। त्यो हिसाबले म आफै भन्दैछु कि जति हामी पुरा राष्ट्रव्यापी स्ट्रङ हुनुपर्ने त्यो अहिले भएका छैनौँ। त्यसको लागि हामी अहिले काम गरिरहेका छौँ। हारको कारण चाहिँ के हो तपाईँहरूको यो निर्वाचनमा 12 मा तपाईँहरू चाहिँ बलियो उम्मेदवार छन्, हामी कुनै हातमा हामी जित्छौँ भन्ने तपाईँहरूको दाबी पनि रहेको थियो, के कारणले हार्नुभयो? अब 12मा हामी कहाँ हारेछौँ र? तपाईँ जस्तो विद्वान एउटा पत्रकारज्यूले यो कुरा चाहिँ अब कुन हिसाबले सोचिराख्नु भएको छ त्यो मलाई थाहा भएन हैन। 12मा अब हेर्नुहोस् त, त्यो 5 दलीय गठबन्धन नभइदिएको भए हाम्रो कहाँनिर हार छ यसलाई सोच्नुहोस् हैन। एउटा रूपमा अङ्क गणितमा त तपाईँहरू हारेकै हो, अरु व्याख्या गर्नु होला तपाईँहरूले, अरु व्याख्याबाट तपाईँहरूले व्याख्या भन्दा त यो एकदम स्पष्ट त हार्या हो नि त। अब अङ्क गणितको हिसाबले हारेको हो। किन हारेको हो? त्यहाँ पुरा सरकार र सरकारका भन्नु न एकदम प्रमुखहरू पनि लाग्नुभयो, देशकै पुरा शक्ति लाग्यो, देशकै साधन स्रोत लाग्यो, पुरा देश नै एकतिर लागेपछि त हार्ने कुरा स्वाभाविक हो नि त। सिंगल भिडिन्थ्यो या सिंगल तपाईँहरूसँग प्रतिस्पर्धा गर्न आउँथ्यो भने तपाईँहरू सिंगल भन्दा त्यो 5 मध्ये एउटा बाहिर हुन्थ्यो भने हाम्रो जित निश्चित हुन्छ। त्यो 5 भाइ मध्ये यदि 4 भाइ भइदिएको भए हाम्रो जित हुन्थ्यो। अब अलिकति यतापट्टि तपाईँहरूको पार्टी जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, अब नागरिक उन्मुक्ति पार्टी पनि उदाएको छ, 3वटा पार्टी अहिले उदाएको पार्टी। अझ बाहिर चर्चा भए अनुसार चाहिँ जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता हुँदैछ, यो चर्चा भइरहेको छ। जनताले पनि यी नयाँ पार्टीहरू एकै भएर जाऊ तिमीहरू भन्ने सन्देशै दिइरहेका छन् भन्ने कुरा बाहिर आएको छ। के तपाईँहरू बीच पार्टी एकता हुँदैछ? पार्टी एकता भन्ने कुरा त अहिले म सुनेको छैन, हेर्नुहोस् हैन। तर वास्तवमा सही कुरा हो, अहिले रासोपा उदाएको पार्टी हो, रासोपा सँग पनि जनताको अपेक्षा रहेको छ, त्यस्तै जनमत पार्टीसँग पनि अपेक्षा रहेको छ र केही जिल्लाहरूमा तपाईँको नागरिक उन्मुक्तिबाट पनि जनताको अपेक्षा रहेको छ, त्यो पक्कै हो। र 3वटै नयाँ पार्टी हो, 3वटै पार्टीसँग नयाँ भिजन नयाँ सोच पक्कै रहेको हुनाले यिनी हाम्रो तालमेल मिल्नु स्वाभाविक कुरा हो। तर हाम्रो एकता हुँदैछ भन्ने कुरा छैन। तालमेल मिल्नु स्वाभाविक हो। जनताले चाहिँ बाहिर यसो अब नयाँ पार्टी हुन्, तिनैवटा पार्टीलाई पुराना पार्टीको विकल्पको रूपमा खोजेका हुन् जनताले। त्यस हिसाबले 3वटै पार्टी मिलेर देश नै बनाउन आएको यदि हो भने, मनदेखि नै देश बनाउँछु भनेर साँच्चै आएको भने 3टै पार्टी एक हुन् र आगामी निर्वाचनमा बहुमत ल्याएर सरकार गठन गरून् र उनीहरूले गर्न चाहेको के हो, कस्तो देश बनाउन चाहेको, अगाडि बढुन् भन्ने जनताको यो सन्देश रहेको छ। त्यसको लागि तपाईँहरू तयार हुन सक्नुहुन्छ त? तपाईँहरू मिल्छन् एजेन्डाहरू? हेर्नुहोस्, पार्टी बिना एजेन्डाको बन्दैन। पार्टीसँग एउटा एजेन्डा हुन्छ, उसको आफ्नो फिलोसोफी हुन्छ हैन, उसको आफ्नो विचार हुन्छ, रणनीति हुन्छ, योजना हुन्छ, उसको आफ्नो सोच हुन्छ पार्टीको हैन। त्यो हिसाबले केही कुराहरूमा हामी बीच भिन्नता छ, केही कुराहरूमा भिन्नता छ। नमिल्ने कुरा के हुन्छ? तपाईहरु जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र जनमतको पार्टीको केही कुराहरू भिन्नता छ र धेरै कुराहरू मिल्ने समानता छ। त्यसकारण आगामी समयमा आउने टाइममा जनताको चाहना छ भने हाम्रो चाहिँ सहकार्य हुन एकदम स्वाभाविक कुरा हो हैन, हुन्छ पनि। सहकार्य मात्र कि एकता पनि? सहकार्य त एकता त अब सबैको फेरि एकता हुनको लागि पुरा एजेन्डा मिल्नुपर्छ, सबैको विचार मिल्नुपर्छ हैन, एक अर्काको स्वीकारोक्ति मिल्नुपर्छ हैन। त्यो कुरा भयो भने एकता पनि हुन सक्छ हैन। होला तपाईँहरु विचार र सिद्धान्त आफ्नै ठाउँमा छन्, तर अहिले मधेसमा पनि पुराना पार्टीहरू
बाट जनता अलि बढी चाहिँ आजित भए, बढी वितृष्णा चाहिँ भयो भनेर तपाईँहरूको पार्टी नयाँ पार्टीले जनताले भोट हाले। अब अरू देशमा अरू पार्टी हेर्ने हो भने अब कङ्ग्रेस एमाले माओवादीको विकल्पको रूपमा राजसपालाई जनताले अगाडि बढाए भन्ने नै छ। त्यो हिसाबले अब तपाईँहरू दुईटै पार्टी अरू जनमत नागरिक उन्मुक्ति पार्टीको हिसाबमा हेर्दाखेरि अब सबै पार्टी देशै बनाउन आएको हो भने त छुट्टा छुट्टै रूपमा हिँड्नुभन्दा एकै भएर हिँड्दा चाहिँ तपाईँहरूमा आत्मशक्ति, जनताको विश्वास बढ्दैन र? त्यही भएर त हाम्रो पटक पटक भेटघाट भइरहेछ, कुराकानी भइरहेछ, हामी कसरी जाने, के गरी जाने भन्ने कुराहरू सबै मिलिरहेछ नि त। त्यही कारणले हो हैन। हो तपाईँले स्वाभाविक भनिसक्नुभयो नि, अब पुराना पार्टीहरूबाट जनता आजित भए, किनभने जनताले पटक पटक हेरे, तिनीहरूको काम कुरोमा केही परिवर्तन आएन, तिनीहरू त्यही स्वभाव जुन 50 वर्ष अगाडिको स्वभाव थियो आज पनि त्यही स्वभाव छ हैन, त्यही किसिमको रणनीति था, योजना छ भने जनता आजित हुनु स्वाभाविक कुरा हो र यसकै उपज हो जनमत पार्टी, रासपा, यो सबैहरू उदाउनुको त्यही कारण हो। तपाईँले आफै भनिसक्नु भएको छ र यदि जनता चाहन्छ भने भोलि हाम्रो एकतासम्म पनि हुन सक्छ, त्यो ठुलो कुरा होइन। सरकारमा रहेका या माओवादी नेताहरूलाई सोध्यो भने चाहिँ अहिले उनीहरू के भन्छन् भने माओवादीले अहिले भट्टाभट्टी चाहिँ भ्रष्टाचारको फाइल खोल्न थाल्यो, सुशासन कायम गर्नका लागि माओवादी नेतृत्वको सरकार अगाडि बढ्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टीहरू सरकारबाट बाहिरिए समर्थन फिर्ता लिए, कारण भ्रष्टाचारको फाइल खोल्नु नै हो भन्छन् त। यो भ्रष्टाचारको फाइल खोल्नुभन्दा अगाडि नै रासोपा मलाई लाग्छ सरकारबाट बाहिरिएको र जनमत पार्टी अहिले पनि सरकारलाई समर्थन दिएकै हो भने यो कुरामा कुनै तथ्य देखिएन, तालमेल मिलेन हैन। अर्को के छ भने सरकार यो पुराना पार्टीहरूबाट 100% चाहिँ जुन अहिले शून्य सहनशीलताको कुरा छ भ्रष्टाचारमा, यो हुनै सक्दैन, म ठोकुवाका साथ भन्छु। भुटानी शरणार्थी प्रकरणको जुन फाइल खोलेर भट्टाभट्टी भिआइपी नेताहरूलाई चाहिँ हतकडी लागिसकेको अवस्थामा उनीहरू कन्फिडेन्स साथ भन्छन् अब यो देशमा कुनै पनि भ्रष्टाचारी चाहिँ उम्किन पाउँदैन, निर्दोषले दण्डित हुनु पर्दैन। अब एक एक फाइल खोलिन्छ, सबै भ्रष्टाचारको छानबिन हुन्छ, उच्च पदस्थ कर्मचारी या नेताको त यहाँ सम्पत्ति छानबिन गर्ने सवालमा त आज नीति कार्यक्रममा नै उहाँहरूले उल्लेख गर्नु भएको छ। त तपाईँ सोध्नु एक फाइल खोल्नुहुन्छ कि एक एक फाइल खोल्नुहुन्छ? एक एक फाइल खोल्यो भने कोही बच्दैन, पहिला यो कुरा स्पष्ट हुनुहोस्। अहिले एक फाइल खोलेपछि त यस्तो हालत छ, अब एक एक फाइल खोल्यो भने त के हालत होला, त्यो खोल्नै सकिँदैन, उहाँहरूबाट हुनै सक्दैन। प्रचण्ड स्वयंले भन्नुभयो त हिजो संसदभित्रै बोल्नु भएको छ, अब क्यान्टनमेन्टका सवालमा उहाँमाथि गम्भीर आरोप लागेको छ, त्यहीँभित्र आवाज उठ्यो, बरु म जेल जान तयार छु, यदि म त्यसमा दोषी देखेँ भने म आफै जेल जान तयार छु भन्नु भनेको त एउटा नेता यति प्रतिबद्ध छ यी मुद्दाका सवालमा, इमान्दार भएर अगाडि बढ्न तयार भएको छ भने उदाहरण भएन र भने। हाम्रो देशको प्रधानमन्त्रीले त्यो साहस राख्नु भनेको धेरै राम्रो कुरा हो, त्यो कुराप्रति म सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई, ठिक छ। तर सबै फाइल खोलेपछि त के हालत होला अब त्यो भन्न सकिँदैन। तपाईँले भनेको सबै फाइल खोल्दै गर्दाखेरि यहाँ त लगभग अस्ति मलाई एकजनाले पठाउनु भएको थियो यो काण्डका सवालमा 250 यति काण्डहरूका सवालमा पठाउनु भएको थियो, सबै काण्डहरू नै हुन्, बीचमा या अगाडि घटेका पछाडि घटाएका यी काण्डहरू या चाहिँ भ्रष्टाचारका सवालमा ठुला ठुला काण्डहरू। अब त्यस सवालमा तपाईँले भनेको चाहिँ कुनै पनि भनेको के सरकारमा रहेका या बाहिर रहेका सबै पार्टीमा कुनै न कुनै ढङ्गबाट मुछिएका हुन्छन्, ती सबै पर्छन् भन्ने हो र? सबैले त्यसै गरेका हुन सक्छ र? कोही इमान्दार नेता छैन यहाँ? छन् केही इमान्दार नेता, इमान्दार नेता भइदिए केही इमान्दार नेताहरू छन्, ती चाहिँ इमान्दार भएर चाहिँ काम गर्दै भने त भयो त को त हामीलाई। त्यही त म कहाँ भन्छु र त्यो भएन। तपाईले भने केही इमान्दार त्यो गम्भीर कुरा रह्यो नि, त्यो पार्टीको कुरा मैले फाइल खोल्दै गर्दाखेरि हो, एक एक फाइल खोल्दाखेरि प्रत्येक पार्टी, पुराना पार्टी जति छन् हैन, यो 2-3टालाई छोडेर सबै कहीँ न कहीँ मुछिन्छन्, त्यो पक्का कुरा हो हैन। त्यो कुनै ठाउँमा शीर्ष नेता मुछिन्छन्, कुनै ठाउँमा सेकेन्ड थर्ड लेभलका, तर पक्कै कहीँ न कहीँ मुछिन्छन्। यहाँसम्म छ कि तपाईँको उपभोक्ता समितिसम्म पनि यो कुरा जान सक्छ। हेर्नुहोस्, उपभोक्ता समिति पनि आफ्नो माताहतका मान्छेहरूलाई बनाएर त्यहाँ पनि भ्रष्टाचार गराएको थुप्रै रिपोर्ट तपाईँसँग पनि होला र सरकारसँग पनि होला, त्यो पक्कै हो। त्यसकारण त्यो अब कुन हदसम्म यो भ्रष्टाचारमा हामीले फाइल खोल्ने, कहाँसम्म जाने, कहाँसम्म कारवाही गर्ने, कहाँदेखि हामी इमान्दारी सुरु गर्ने, त्यो सरकारको हातमा छ। अब सरकारले के गर्छ हामी हेर्दै गरौँ। अब प्रचण्डबाट अलि अब नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, उहाँ सरकारको नेतृत्व गर्नुभएको छ, प्रधानमन्त्री हुनुहुन्छ। विश्वास मान्छेहरूले पटक अलिकति गरेका पनि छन्, माओवादी स्वयंले भन्छ डु एन्ड डाई, कि सिद्धिने कि
सच्चिने दुईटा विकल्प मध्ये अब सच्चिन लागिरहेको छ माओवादी अब काम गरेर परिणाम देखाउने भन्ने सवाल उहाँहरू एकदम प्रतिबद्धताका साथ अझ गर्जन सहित भन्नुहुन्छ अहिले उहाँहरू। अझ उहाँहरूको त छाती गर्वले अलि फुलेको हुन्छ किनकि अलिअलि काम गरेर परिणाम आउन थालेको छ भन्ने नै उहाँहरूको तर्क रहेको छ। तपाईँले भनेको चाहिँ बरु म सिद्धिन तयार छु, अहिले भने सिद्धिन तयार छु गर्छु भनेर भन्यो भने त्यो मान्छेले गर्न सक्छ त यो व्यवस्थाभित्र यहाँ सक्छ, गर्न सक्छ, 100% नसकौला तर केही सुधार त पक्कै गर्न सक्छ। त्यसको लागि माओवादीले आँट गरेको छ। वास्तवमा प्रधानमन्त्रीजीले पनि गृहमन्त्रीजीले हजुरले भने जस्तै हैन उहाँहरूले आँट गर्नुभएछ, पक्कै केही न केही गरेर देखाउनुहुन्छ यदि उहाँहरूको चाहना हो भने, भित्री चाहना हो भने, बाहिरी चाहनाले हुँदैन, भित्री चाहना छ भने गरेर देखाउन सक्नुहुन्छ। किनभने हामीसँग साधन स्रोत रिसोर्सको कमी नै छैन, हामीसँग कमी मात्र भएको एउटा दृढ सङ्कल्पको कमी छ हैन, हाम्रो आँटको कमी छ, हामीले यो प्लानिङको हाम्रो कमी छ, त्यति मात्र हो। अरु बाँकी हामीसँग सबै कुरा छ। तपाईँहरूको पार्टी या चाहिँ राजसपा, तपाईँको पार्टी, अर्को पार्टी, सबै पुराना पार्टीप्रति वितृष्णा जागेर यिनीहरू गर्नै सकेनन्, अब असफल भए भनेर नयाँ पार्टी तपाईँहरूलाई चाहिँ जनताले जन्म दिएर तपाईँलाई अगाडि बढाएको। यदि माओवादी स्वयंले भट्टाभट्टी काम गर्न थाल्यो, परिणाम दिन थाल्यो, जनता उत्साहित भए भने त तपाईँहरूको पार्टी फेरि बिस्तारै हराउँदै जाला नि त अर्को चुनावमा। पार्टी हराउने कुरा छैन, हाम्रो चाहिँ उहाँहरूप्रति सम्मान रहन्छ। यदि उहाँहरूले गर्नुभयो भने सम्मान रहन्छ, हाम्रो पार्टी हराउँदैन। किनभने मैले भनिसकेँ योभन्दा पहिला पुराना पार्टीहरूले जति गरे पनि हैन उहाँहरूले यो देशको चाहिँ अब नयाँ परिवर्तन गर्न खोज्नुहुन्छ भने सम्भव छैन। एउटा सत्य चाहिँ के हो भने तपाईँहरूको पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी भन्नुहोस् न, विशेष गरी 3वटा नयाँ पार्टी, तपाईँहरूको जन्म हुनु नै यी पार्टीको लागि खतरा हो, जसले गर्दा यिनीहरू बाध्य भएर के गर्नुपर्छ कि सिद्धिनुपर्छ भन्ने अवस्था पुगेको त हो नि फेरि, होइन त? हामीभन्दा शक्तिशाली केही नेचर छ क्या, नेचरले केही न केही कुराहरू तालमेल स्वतः मिलाउँछ हैन। अब काङ्ग्रेस थियो, अब काङ्ग्रेस धेरै हैकमवादमा पुग्यो हैन, त्यस पछाडि कम्युनिस्ट आयो तपाईँको। अब कम्युनिस्ट अलिकति बढी चाहिँ गर्न थाल्यो, माओवादी आयो। अब माओवादी तिनटै मिलेर अलिकति केही क्षेत्रमा अलिकति सताउन थाले, जनतालाई अधिकारबाट वञ्चित गर्न थाल्यो भने फोरम आयो क्या। यो आउने क्रम सिलसिला चलि नै रहन्छ, किनभने नेचरले ब्यालेन्स गर्छ हैन। अब यिनीहरूलाई ब्यालेन्सको निम्ति नै रासोपा, जनमत, नागरिक उन्मुक्ति सबै ब्यालेन्सकै लागि आए हुन् हैन। अब स्वतः ब्यालेन्स हुन्छ, यिनीहरू या त राम्रो काम गर्छन् हैन, त्यसपछि रहन्छन्, राम्रो काम गर्दैन भने अर्कोचोटि चाहिँ जस्तै हामी सानो आकारमा छौँ त्यही आकारमा उहाँहरू पुग्नु बिस्तारै होला। तर एउटा यो अहिले सरकारले जुन आँट गरेको छ यसका सवालमा चाहिँ धेरैले के भन्छ भने सरकार, यो माओवादी नीतिको सरकारले, प्रचण्ड स्वयंले पनि उहाँमाथि यत्रो गम्भीर मुद्दा लागेका छ, यत्रो मुद्दा लाग्दै गर्दा उहाँले यो आँट गर्ने होइन, कसैको दबाब छ भन्छन्। तपाईँलाई केही यसको जानकारी आइपुगेको छ? आँट कसरी गर्यो माओवादीले? एउटा फाइल खोल्न पनि आँट चाहिन्छ। भिआइपी यत्रो नेतृत्व या भनौँ या चाहिँ गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई हतकडी लगाउने कुरा पनि त्यति चाहने कुरा होइन होला। यो आँट चाहिँ कसरी आयो? त्यो भित्रबाट के भयो त्यो मलाई थाहा छैन। बाहिर जुन प्रधानमन्त्रीले बोलिराख्नु भएको छ, गृह मन्त्रालयबाट जुन प्रकारको एक्सन हुन्छ भइरहेको छ अहिले, त्यो चाहिँ एकदम राम्रो कदम हो, स्वागत योग्य कदम हो। त्यसमा हाम्रो साथ समर्थन रहन्छ सरकारलाई। 3 पटक सरकारको नेतृत्व गर्दा माओवादी असफलताको ट्याग भिरेर हिँडिरहेको माओवादी बिस्तारै जनताबाट केही समर्थन प्राप्त गर्दैछ भनेको माओवादी के सुध्रिएर आउने तपाईँ केही सम्भावना देख्नुहुन्छ? अब एकदम सम्भावना छ, किनभने मान्छेले जब सोच परिवर्तन गर्छ त्यसपछि सुध्रिने थुप्रै बाटाहरू आउँछ। त्यसको लागि कुनै असफलताको ट्याग भिरेर या पटकबाट भन्नुहोस्, एकपटक मात्रै नभन्नुहोस् न, पटक असफलताको ट्याग भिरेको एउटा नेता प्रधानमन्त्री होइन सफल हुन सक्छ? अहिले तपाईँ उदाहरण हेर्नुहोस्, हाम्रो अहिलेको वर्तमान चाहिँ सम्माननीय राष्ट्रपतिज्यू कतिचोटि विफल हुनुभयो भन्नु त? 17 चोटि विफल हुनु भएन यही संविधान सभाभित्रै, अनि अहिले त सफल हुनुभयो नि। त्यसकारण असफलता नै सफलताको निशानी हो हैन। असफल भएपछि बल्ल त सफल हुने हो। यदि माओवादीले त्यस्तो आँट लिएछ भने सफल हुन्छ। माओवादीलाई त्यो गर्ने वातावरण मिल्ला त? किनकि नेपाली कांग्रेस त ठुलो पार्टी हो सरकारको त, उसैका नेतालाई भट्टाभट्टी माओवादी नेतृत्वले समाइरहेको छ, हतकडी लगाइरहेको छ। अझ आज देउबा राणा, मन्जु खाँडहरूलाई पनि प्रश्न उठाइरहेका छन् 2 करोड 6 करोडको सवालमा। अनि त्यस्तो गम्भीर रूपमा चाहिँ आशंका हुँदाहुँदै यस सरकारलाई अगाडि बढ्नको लागि कांग्रेसले ढाडस दिएला त? जनताभन्दा ठुलो कोही छैन। यदि वास्तवमा माओवादीले सही काम गर्दैछ र ठुला नेता हुन्, साना नेता हुन्, यदि वास्तवमा उहाँहरू दोषी छन् भने माओवादीले यदि उहाँहरूलाई कारवाही गर्छ भने जनताको साथ रहन्छ।
जनताको साथ भएपछि त्यो बढ्छ नि एकदम अगाडि। जनताको साथ त स्वाभाविक रूपमा अहिले अलिकति बढेको देखिन्छ, बढेको छ। तर पनि सरकार बन्नको लागि त संसदीय अङ्कगणित महत्त्वपूर्ण छ नि त। त्यही कुरा गर्दै गर्दाखेरि यदि संसदबाट नेपाली कांग्रेसले साथ छोड्ने बित्तिकै माओवादी ढलिहाल्छ। त्यो स्तरमा त अहिले निर्णायक माओवादी नै रहेको छ त। सबै त माओवादीकै हातमा छ अहिले त, गरिरहेछ। अहिले अवसर पाएको छ, गर्नुपर्छ माओवादीले, म त भन्छु धेरै राम्रो गर्नुपर्छ। योचोटि मौका पाएको छ, यसो अवसर पाएको छ, जहाँ जुधै छ त्यहाँ उसले अलिक खेल्ने मौका पाएछ भने राम्रो काम गरेर देखाउनुपर्छ, जनताको नजरमा आउनुपर्छ भने। योभन्दा राम्रो अवसर के पाउनु? 32 सिट भएकोले प्रधानमन्त्री हुन्छ, त्यहाँ होइन 80 सिट भएको बाहिर बसिरहेछन्। यो त एकदम राम्रो अवसर हो नि त माओवादीको लागि। अब हुन त यहाँनिर अहिले माधव कुमार नेपाल पनि प्रधानमन्त्रीको लिस्ट पाउनु छ। अहिले उहाँहरू 5 वर्षलाई भागभण्डा गरेर 2.5 वर्ष, 2 वर्ष या उहाँको 1 वर्ष भन्ने सकेर अनि 10 सिटको पार्टी त सरकारको नेतृत्व गर्न जाँदैछ भनिसके पछाडि तपाईँहरूको पार्टी अध्यक्षलाई पनि कता कता प्रस्ताव त उप प्रधानमन्त्रीको आएको हो क्या र, होइन? हो, म पनि सुनेको प्रस्ताव आएको हो कि म पनि सुनेको, आएकै हो, आएको हो। भनेपछि संसदीय अङ्कगणितमा म ठुलो पार्टी म सानो पार्टी भन्दा पनि जोर घटाउ भन्दा नि कसले खेलाउन जान्दछ, कसले चलाउन जान्दछ उसैको हातमा चाहिँ सत्ताको चाबी पुग्दो रहेछ होइन। आज योभन्दा पनि कुनै बेला अवसर र ट्रिकले पनि धेरै काम गर्दो रहेछ। सरकार बन्दै गर्दाखेरि कङ्ग्रेस माओवादी र नेकपा उनीहरूको चाहिँ जब बहुमत पुगेन, उनीहरूको 132 हाराहारी हुँदाखेरि तपाईँहरूको पार्टी त्यहाँ जाने बित्तिकै उनीहरूको बहुमत पुग्ने भयो। तपाईँहरूको खोजी निकै भयो, तपाईँहरूको पार्टी अध्यक्षलाई भेट्नुभयो, तत्कालीन सत्ता घटकहरूले होइन ठुलो महत्त्व राखियो भने मतलब कुनै बेला त्यो घुम्दै फिर्दै गर्दाखेरि कसको महत्त्व कति हुन्छ भने चाहिँ समयले देखाउँदो रहेछ। समयले त्यो स्वाभाविक कुरा। तपाईँले आफ्नो देशमा हेर्नु भएन, हारेको मान्छे प्रधानमन्त्री हुनु भएन, अनि अहिले त 10 सिट छ नि कम्तीमा। जब हारेको मान्छे प्रधानमन्त्री हुन सक्छ, 10 सिट भएको मान्छे प्रधानमन्त्री हुन सक्दैन? हुन सक्छ। त्यो समय आउनु पर्यो, वातावरण मिल्नु पर्यो, त्यो अनुकूल भएपछि भइहाल्छ। अब अर्को एउटा यसै सवालमा अलिकति अझै म एउटा प्रश्न गरेँ। अब यहाँ त अब अझै भिआइपी नेताहरू पनि संलग्न छ। यहाँ त मान्छेहरूले माथि हाई प्रोफाइलका नेताहरूलाई पनि आरोप लगाइरहेका छन्। यो यसै सामसुङ होला कि यसमा साँच्चै माओवादी पुरै डुवान्डाईमै गएर यो अहिलेको काण्डलाई तार्किक निष्कर्ष पुर्याउन तपाईँहरूको चाहिँ के छ बुझाइ? मैले भनिहालेँ, जति हामीहरूले अपेक्षा गरेछौँ त्यति उहाँहरूबाट हुन सक्दैन। माओवादी मात्र होइन, एमाले काङ्ग्रेस कसैबाट पनि हुन सक्दैन जति हाम्रो अपेक्षा छ। ल अब माओवादीले गृहमन्त्री लगायतका केही हाई प्रोफाइलका व्यक्तिहरूलाई समातियो हैन, कारवाही पनि हुँदैछ। अब सबैलाई हुन्छ, जुन एउटा जनताको धेरै अपेक्षा छ नि त्यो चाहिँ उहाँहरूबाट हुनै सक्दैन, तर केही हदसम्म हुन सक्ने चान्स अहिले देखिएको छ। अब यो मुद्दाहरू 2-3 दिन पछाडि के हुन्छ, अदालतले के गर्छ, त्यस पछाडि चाहिँ यसको निर्णय हामी चाहिँ गर्न सक्छौँ। हामीले यसमा केही कुराहरू राख्न सक्छौँ, नत्र अब भोलि पर्सि अदालतबाट छुटेपछि त के भन्ने, यस्तै हो खेल भनेर हुन्छ, स्वाहा हुन्छ। त्यो त कङ्ग्रेसका सभापति माओवादी अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्ता पनि भइरहेका छन्। यसले के सङ्केत गर्छ? उहाँहरूको भेट के कारणले भएको हुन्छ? होइन, भेटवार्ता अब यही कारणले हुन्छ भनेर पनि हामी 100% भन्न मिल्दैन। हेर्नुहोस्, किनभने उहाँहरू देशका ठुला दल हुन्, देशका सबभन्दा ठुला नेता हुन् भने उहाँहरूले अनेकौँ कामको लागि भेटवार्ता हुन सक्छ। हेर्नुहोस्, यही काण्डकै लागि भेट भयो भने हामीले अड्कल गर्नु भनेको गलत कुरा हो। अनेकौँ कामहरू हुन सक्छ, उहाँहरूले अब देश अन्तर्राष्ट्रिय मुद्दाहरू हुन सक्छ, राष्ट्रिय मुद्दाहरू हुन सक्छ, देशलाई कुन दिशातिर लग्ने हो, देशको चिन्ता त सबैलाई छ नि, चाहे त्यो प्रतिपक्षमा होस् चाहे पक्षमा होस्। जब देशको कुरा आउँछ, समृद्धिको कुरा आउँछ, विकासको कुरा आउँछ, उतिखेर त सबैको सोच हुन्छ हाम्रो देश राम्रो होस् भन्ने सोच होइन, हुन्छ, किन हुँदैन, यो सबैमा हुन्छ। हुन सक्छ त्यस्तो केही कामले गर्दा उहाँहरूको भेट भएपछि अब नचाहिँदो कुरा गरेर त्यही कारणले भेट भयो रे, त्यो कुरालाई साम्य पार्नकै लागि भेट भयो भने हामी भन्न चाहिँ मिल्दैन यो कुरा। एउटा नेतामा तपाईँले भने जस्तै राम्रो सोच भयो, सोच मात्रै, विचारमा मात्रै शुद्धता भयो भने, गर्छु भन्ने इमान्दारिता भइदियो भने त धेरै कुरा त हाम्रो देशमा हुन सक्ने सम्भावना त धेरै छ नि त होइन। धेरै ठुला अपेक्षा जनताको पनि छैन, सामान्य समस्याहरू छन् होइन। अघि हामीले कुरा गरेको खानेपानीको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा छन् होइन। राज्यले नै ग्यारेन्टी गरेका सामान्य कुराहरू चाहिँ जनताले मागिरहेका छन्।
सबभन्दा ठुलो हामीसँग भएको समस्या भनेको देशका नेताको समस्या भनेको इमान्दारितामा खडेरी हो भन्दाखेरि त 22% नहोला नि, सबैलाई भन्न खोजेको जनताको आवश्यकता वास्तवमा तपाईँले भने जस्तै शिक्षा स्वास्थ्य रोजगारीको आवश्यकता हो जनताको, होइन। अब नेताहरूको पनि आफ्नो दृष्टिकोण हुन्छ। कसैको मेरो पार्टी ठुलो होस् भने कार्यकर्ता पोस्नेतिर लाग्छ, होइन। कसैले होइन म शक्ति देखाउनको लागि अलिकति पावर देखाउनको लागि उसँग अर्कै रणनीति हुन्छ। र कसैको सोच चाहिँ हाम्रो देश अगाडि होस्, कन्ट्री इज द फर्स्ट, कन्ट्री पहिला होस् भन्ने सोच छ। त्यसकारण हाम्रो देश चाहिँ पछाडि परेको हो। जब यो बहुदलीय व्यवस्थामा नेता र एकजना व्यक्तिले सोचेर हुँदैन। हेर्नुहोस्, यो बहुदलीय व्यवस्थामा पार्टी सिस्टमले सोच्नुपर्छ। यदि पार्टी सिस्टम ठिक छ भने देश बन्नमा कसैले रोक्न सक्दैन। र जुन दिन पार्टी सिस्टममा कन्ट्री फर्स्ट भन्ने अवधारणा आउँछ त्यो दिन हाम्रो देश समृद्धितिर जान्छ। नेतृत्वमा पुगेको एउटा नेताको सकारात्मक विचारले मात्रै समग्र परिणाम सकारात्मक आउँछ भन्ने कुरा चाहिँ त्यति सक्दैन, ग्यारेन्टी हुन सक्दैन। सक्दैन। अब लागु यो बजेटका सवालमा, जस्तो यो नीति कार्यक्रमका सवालमा, हिजो सरकार भनौँ न राष्ट्रपतिले जुन नीति कार्यक्रम चाहिँ घोषणा गर्नुभयो, यो तपाईँहरूले हेर्नुभयो र यसमा के छन्? पुरानैकै निरन्तरता छ या नयाँ केही अपेक्षा गर्न सकिने ठाउँ छन्? के देखिन्छ यसमा चाहिँ? अब यो पुरै त हेरेर भ्याए छैन। म पनि हेर्दै थिएँ, होइन। भोलिदेखि यसको कन्टिन्यू 3 दिनसम्म छलफल हुन्छ सदनभित्र। र यसमा अहिले मैले हेरेको अलिकति राम्रो कुरा के रहेछ भनेपछि सरकार बजेटप्रति स्पेसिफाई भएको छ, स्मार्ट बजेटको अवधारणा ल्याएको छ। किनभने रोड त बनाउने बजेटमा छ, रोड बनाउने, तर कति बनाउने, कसरी बनाउने, कति बनाउने, त्यसको लिमिटेसन चाहिँ भएको यो राम्रो छ। जस्तै त्यहाँ एउटा कुरा आएको छ, होइन, रोजगारी सिर्जना गर्ने। कति गर्ने? त्यहाँ ठ्याक्कै 5000 कति भनेछ? 5000 होला, 5 लाख नै 5 लाख हो कि 5000 हो? यो एक वर्षमा 5 लाख पुर्याउने भन्ने छ। त्यो चाहिँ स्पेसिफाई गरेपछि अलिकति आशा भयो कि आशा जाग्यो हो। यस्तै चाहिँ स्पेसिफाई गरेर यदि हाम्रो बजेट भोलि आयो भने पक्कै केही सुधार हुन्छ। यो अलिकति यसो हेर्दाखेरि अहिले आएको नीति कार्यक्रममा चाहिँ उच्च पदस्थको गैर कानुनी सम्पत्ति छानबिन गर्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा र जो चाहिँ सञ्चालन गर्न सकिने उद्योगहरू खोलिने भनेर चाहिँ नामै छन् 2-3वटा उद्योगहरूको सवालमा 20% महँगो भए पनि स्वदेशी वस्तु नै खरिद गर्ने प्रबन्ध मिलाउने कुरा छ। अनि तिलगङ्गा आँखा अस्पतालबाट उत्पादित हुने लेन्स चाहिँ विश्व बजारसम्म पुर्याउने भन्ने कुरा यहाँ राखिएको छ। अर्को चाहिँ मेक इन नेपाल, मेड इन नेपाल, यो अभियान अगाडि बढाउने भनेर भन्नुभएको छ उहाँहरूले। प्रमुख सहरहरूमा विद्युतीय यातायात, 1 घण्टाको दूरीमा 1वटा झोलुङ्गे पुल, 98 प्रकारका औषधि स्वदेशी उत्पादन, 2 वर्षमा 5 लाख रोजगारी सिर्जना। यो मैले किन तपाईँलाई भन्न खोजेँ भने यस्ता त धेरै महत्त्वकांक्षी नीति र कार्यक्रम त योभन्दा अगाडि नै आएका हुन् नि। समस्या त जिउको जिउ छन्, फेरि झन् विकराल हुँदै गइरहेको छ। यो नीति र कार्यक्रम ल्याउनु नै ठुलो कुरो त होइन। तपाईँले सोध्न खोजेको के भने यसमा इमान्दारी त कति होला सरकारको भन्न खोजेँ मैले। हेर्नुहोस्, अब यो जति भन्नुभयो नि हजुरले, जुन आएको छ हिजो हाम्रो सम्मान्य राष्ट्रपतिज्यूले पढेर सुनाउनु पनि भयो, सदनलाई सम्बोधन गर्नुभयो, दुवै सदनलाई। तर यदि मेरो कुरा सोध्नुहुन्छ भने यसमा 50% यदि लागू भइदियो भने 1 वर्षमा हाम्रो देश धेरै माथि जान्छ। जुन 98वटा औषधिको कुरा गर्नुभयो, अहिले 98वटा औषधि फ्री गरेको कहाँ? जहाँ स्थानीय सरकारको माताहतमा हुने, होइन, साना हस्पिटलहरू, सब हेल्थ पोस्ट, पिएचसी, होइन, गाउँघर क्लिनिक, यिनीहरूमा 98 किसिमका औषधि सरकारले फ्री गरेको छ। ठिक, तर त्यहाँ जनताले कति पाइरहेछ? सोच्नुपर्ने कुरा पाइँदैन। हो, अब यो सरकारले अहिले हाम्रो देशमा जम्मा 6 किसिमको औषधि चाहिँ बनाइरहेको छ। जीवन जललाई शुद्ध लिएर 6 किसिमको औषधि चाहिँ हाम्रो औषधि विभागले बनाइरहेको अवस्था छ। उत्पादन भनेको 6 प्रकारका हेर्नुहोस्, होइन। अब 98 प्रकारको कहिले बनाउला 1 वर्षमा? म यो कुरालाई म सहमत छैन। 98 को आदि गर्दै भने त भयो नि, हैन? आदि हैन, 50 मात्रै गर्दै भने त जम्मा अहिले कति 30-31वटा औषधि यदि हाम्रो देशमा बनाइदिएपछि धेरै हो। अहिले 1 वर्षमा मैले सरकारलाई त्यही सुझाव दिन चाहन्छु। 98 छाड्नुस्। अहिले जति उसले नीति र कार्यक्रम राखेको छ त्यो पुरा परेन कि त्यसको आधा मात्रै गर्नुस्। 1/3 गरे नि पुग्यो हैन अहिलेलाई, अहिलेको लागि। यो 2 वर्षमा 5 लाख
रोजगारी सिर्जना गर्ने भनेर निकै महत्त्वकांक्षी छ। यो चाहिँ अब प्रधानमन्त्री रोजगारी कार्यक्रम पनि योभन्दा अगाडि ल्याएको हो। अब त्यसमा चाहिँ झार उखाल्ने जस्ता कामहरू मात्रै भए, त्यो केही पनि भएन, कर्मकाण्डी मात्रै भयो भनेर धेरै त्यस्ता किसिमका आलोचना पनि भए। यसमा अब आलोचना गर्नेले गर्न सक्छ होइन, सबैको आफ्नो दृष्टिकोण हुन्छ। तर यदि सरकार इमान्दार भयो भने 5 लाख त होइन, 1 लाखदेखि 1.5 लाखसम्म रोजगारी दिन सक्छ, 1 वर्षमा पक्का दिन सक्छ। यसको थुप्रै आधारहरू छन् होइन। 5 लाखै त दिन सक्छ भन्ने मलाई लागिरहेको छैन, तर 1 देखि 1.5 लाखसम्म रोजगारी सरकारले दिन सक्छ। भनेपछि यो तपाईँले भनेकै कुरा त आयो। तपाईँले 1/3 भन्न आशेका र 5 लाख नयाँ रोजगारी दिने भन्ने सवालको कुरा गर्दा उसले 1 लाखलाई 2 लाखलाई दिन सक्यो भने पनि त केही न केही अब गर्न त थाल्यो, सुरुवाती गर्न थाल्यो भन्ने अपेक्षा। त्यही भएर म खुसी छु कि स्मार्ट बजेट ल्याएको छ क्या। ल रोजगारी त दिने, योभन्दा पहिला त लेखे हुन्थ्यो नि, रोजगारी सिर्जना गर्ने, नयाँ रोजगारी दिने, प्रधानमन्त्री रोजगारी योजना लागू गर्ने, कुन योजना लागू गर्ने भनेर रोजगारी देशभित्रै दिने, बाहिर जान नदिने, अनेकौँ कुराहरू व्याख्या त गरे हुन्थ्यो। तर त्यहाँ स्पेसिफाई थिएन। अहिलेको सरकारले कम्तीमा ल्यायो नि, ल 5 लाखलाई दिने सम्म ल्यायो। 5 लाखलाई दिन सक्दैन होला, तर 1 लाख 1.5 लाख 2 लाखलाई दियो भने पुगिहाल्यो नि त। अनि हामी त विकास खर्च नै पुरा गर्न सकिँदैन नि त। हाम्रो यो समस्या छ, भएको बजेटलाई पनि सही सदुपयोग हुँदैन, पुरा बजेट पनि विकास खर्च गर्न सकिँदैन, गरे पनि त्यहाँ पनि कर्मकाण्डी गरिन्छ, असारमा गएर मात्रै धेरै चाहिँ त्यहाँ बजेट त्यहाँ सकिन्छ भनेपछि यहाँ त तपाईँको त पुरै लथालिङ्ग भताउङ्ग ताल्छ नि। मैले अस्ति त्यहाँ सदनमा बोले थिएँ, यो कुरामा मैले आफ्नो सुझाव राखेको थिएँ आफ्नो पार्टीबाट। मैले 2टा कुरालाई त्यहाँ जोड दिएको थिएँ। 2टा कुरा यदि हामीले आफ्नो देशमा गर्न सक्यौँ भने राजस्व स्वतः बढ्छ। नम्बर 1, हामीले पर्यटन भित्र आउन सक्यौँ भने त्यसको लागि 2टा काम गरिदिनुपर्छ। एउटा एयरपोर्ट चाहिँ राम्रो बनाउनुपर्छ, अन्तर्राष्ट्रिय मापदण्डको एयरपोर्ट बनाउनु पर्यो। अर्को चाहिँ कनेक्टिभिटी बढाउनु पर्यो। जुन हाम्रा देशभित्रका धार्मिक सम्पदाहरू छन् होइन, पर्यटकीय स्थलहरू छन्, त्यहाँसम्म जाने बाटो राम्रो बनाइदिनु पर्यो, एउटा काम। अर्को काम, हाम्रो देशभित्रका तरकारी, फलफुल, मासुजन्य पदार्थ हाम्रो देशभित्रै यदि उत्पादन गरिदियो भने, बाहिरबाट ल्याउने वातावरण हटाइदियो भने हाम्रो देश चाहिँ अगाडि बढ्छ। यो 2टा काम हेर्नुहोस् होइन। तपाईँको हेर्नुहोस्, अहिले करोडौँको तरकारी आउँछ बाहिरबाट होइन, सिम्पल भाषामा भन्दाखेरि भारतबाट आउँछ तरकारी। अहिले हेर्नुहोस् त, हाम्रो माछा मासुहरू पनि लाखौँ लाख करोडको चाहिँ भारतबाट आइरहेछ। हाम्रो देशमा एउटा पोखरी खनेर माछा चाहिँ पाल्ने वातावरण बनाउन हामी सकिरहेछौँ। हामीले बाख्रा पालन, हामीले भैँसी पालन गर्न सकिरहेको छैनौँ होइन। अहिले हाम्रो देशमा त दुध पनि बाहिरबाट आइरहेको छ। हाम्रो देशमा जुम्ला हुम्लामा स्याउ छ भन्छन्, सुन्तला छ भन्छन्, हाम्रो तराईतिर आँप छ भन्छन्, केरा छ भन्छन् होइन। बजार कुहिएर सकिन्छ, कुहिएर जान्छ, बजार भाउ पाउँदैन। त्यसकारण समस्या यहाँ त किसानले दुध त बाटोमै घोप्ट्याउनु पर्छ। मैले भन्दै बढी गर्नै हुँदैन। मसँग यदि सुझाव लियो भने सरकारले, म त के भन्छु भने 1 वर्षमा एउटा काम मात्रै हामी गरौँ, भयभरको बजेट होइन। 1 वर्षमा हामीले ल यो वर्षको बजेट म अब कृषिमा लगाउने मात्रै हो भने सरकार निर्णय गरिदियोस् न होइन। कृषिमा जे जति चाहिन्छ त्यो मल खादको एउटा फ्याक्ट्री चाहियो किसानको लागि, सिँचाइको व्यवस्था गरिदिनु पर्यो होइन। फलफुल तरकारी उसको बजार उत्पादनदेखि बजारसम्म यसको कोल्ड स्टोर, अलिकति भिआइपी कोल्ड स्टोर बनाइदिएपछि त कृषिको समस्या समाधान भयो नि त। कनिका छरी जस्तो बजेट छर्दिने र कर्मकाण्डी मात्रै जस्तो ढङ्गले गर्ने भएको छ तपाईँले भने। त्यही भएर 1/3 मैले भनेको हो। चाहना भयो भने त तपाईँले भने जस्तो यहाँ हामीसँग सम्भावना भएका धेरै कुराहरू कृषिका लागि पनि, कृषिमा जे छन् सम्भावना, हामी कृषिमा आत्मनिर्भर बन्न सक्नु पर्यो नि त। किनकि 70% हाराहार त हाम्रो त्यही त जिडिपीमा हेर्नु न 23.5% योगदान मात्रै कृषिको छ अहिले। प्राइमरी सेक्टर जुन छ अनि कृषि छ, माछा मासु छ, खनिज छ, यी त्यसबाट 24% योगदान मात्र हाम्रो देशलाई अहिले भइरहेछ। जबकि कृषिलाई मेरुदण्ड भन्छ, के भन्छ, के नानीको नाम दिन्छ होइन। त त्यहाँबाट योगदान भनेको 20%, 23%, 24% होइन। त्यसलाई ठ्याक्कै 50% पुऱ्याउन। हामी यही सुझाव दियौँ कि सरकारलाई बजेटमा इमान्दारिता देखाऊ भन्ने नै अहिले हाम्रो चाहिँ जोड हो नि त। इमान्दारिता भयो भने, इमान्दारिता भन्दा पनि सेक्टर कम हुनु पर्यो। लगानी जुन बजेट छ त्यसलाई धेरै क्षेत्र भन्दा सीमित क्षेत्रमा परिणाममुखी ढङ्गले लानु पर्यो नि त। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।